हुन्छ हिमाल सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ? एकदम। कसरी रहन गयो हिमालको सर भनेको तपाईँको नाम? जस्तै मैले 2004-05 देखि मैले चाहिँ डोल्पाको बच्चाहरूसँग कनेक्ट भएर 5 देखि डोल्पा जान थालेको। अनि त्यो डोल्पा जाँदाखेरि चाहिँ प्रायः कसरी त्यहाँ हुँदाखेरि त्यहाँकै वेशभूषाहरू अँगाल्ने, अनि पहिले त भाषाहरू आउँदैन थियो, भाषाहरू पनि बोल्न थालेँ। अनि कस्तो छ भन्दा अब पढाउने बाहेक पनि गाउँको मान्छेसँग पनि घुलमिल हुन चाहन्थेँ। त्यो सिलसिलामा म कहिले चाहिँ धेरै नभए पनि थोरै थोरै त्यहाँको भारी बोक्दाखेरि त्यो भारी बोक्ने देखिन्छ। अब उहाँ जति त सक्दैन हामी। अनि कहिलेकाहीँ चाहिँ कोही आमाहरूले चाहिँ अब त्यो भनौँ न त्यो जातको पिन्न के पिन्न जाँदा धेरै पर त्यो मिल धेरै त त्यो नेचुरल मिल हुन्छ नि त, त्यो धेरै पर हुन्थेन। अनि मेरो छोरा अब छैन यहाँ, तपाईँलाई सहयोग गर्न आउनु भन्दा हामी त्यो 30-40 केजी बोक्न जान्थ्यौँ कि। अनि त्यस्तो जान्थ्यो। अनि कहिलेकाहीँ त्यो घरहरू बन्दा अब स्कुलहरू पनि बन्दाखेरि म पनि गाउँले जस्तै काम गर्ने इच्छा हुन्थ्यो कि त्यो काम गर्थेँ म थोरै थोरै। अनि त्यही सिलसिलामा चाहिँ नि त्यो काम गर्दाखेरि चाहिँ कोमास भन्ने गाउँ जहाँ चाहिँ मैले भनौँ म सालदाङमा काम गरेपछि कोमास भन्ने ठाउँमा मैले त्यहाँ जब मैले स्कुल सुरु गरेँ अनि त्यहाँको रिम्बुछीहरू त्यहाँको गाउँको मान्छेसँग हामीले भवनहरू बनाउँदै थिएँ। यो बनाउँदै गर्दाखेरि यसो ढोकुमा पनि माटो बोक्दै थिएँ। अनि घाङजुङ सर भने कि, अनि ल घाङजुङ भने के हो भन्नु लागेको त। अनि त्यहाँको रिम्बुछीले घाङजुङ भनेको हिमाल हो, हिमालको सर भनेको त मलाई भने। अनि त्यसरी चाहिँ मलाई त्यो नाम एकदम राम्रो लाग्यो घाङजुङ। अनि त्यसरी चाहिँ खास त्यो नाम त्यसरी रह्यो। अनि म आफूलाई अब घाङजुङ सर भन्नु नभन्नु भन्दा पनि मैले के गरेँ भन्दाखेरि मैले ब्लगहरू लेख्न थालेँ। त्यसमा पनि घाङजुङ सर, हिमालयन सर भन्दाखेरि अनि त्यही कुरालाई लिएर चाहिँ अनि एउटा बहिनी हुनुहुन्थ्यो जसले चाहिँ मलाई विनोद साई सर द हिमालय भनेर चाहिँ भिडियो बनाइदिनु भयो। अनि त्यो क्वाइट भाइरल भयो कि। अनि त्यही अनुसार चाहिँ मेरो नाम त्यो भिडियोले पनि मलाई चाहिँ हिमालयन सर बनाइदियो। हजुर, सायद यो विनोद साई भन्दा हिमाल सर नै प्यारो होला तपाईँको लागि नाम? नाममा त त्यस्तो केही राखेको छैन। पहिला त त्यो हुन्थ्यो, अहिले त अलिअलि कहिलेकाहीँ त त्यो डर पनि लाग्छ कि नामहरू जे किसिमको सम्मानहरू, यो नाम पनि एउटा सम्मान हो त्यो। अनि म आफू चाहिँ नि एउटा बच्चा जस्तै मैले लागेको कुराहरू गाउँको लागि देशको लागि भनेर मैले गरिरहेको छु, समाजको लागि गरिरहेको छु। अनि त्यो नामले जुन किसिमको अझ रेस्पोन्सले दिन्छ नि त्यो दिन सक्छ कि सक्दैन भने त्यो चिन्ता डर चाहिँ रहिरहन्छ कि। त्यो चाहिँ एउटा च्यालेन्ज पनि हो, चुनौती पनि हो हाम्रो लागि। त्यसलाई जोगाउनलाई, त्यसलाई सन्तुलन गर्नलाई कतिको सकिन्छ कि सकिँदैन भन्ने पिर चाहिँ पक्कै पनि सबैलाई हुन्छ। अब यहाँ सहरमा जन्मिनु भएको, कुन ठाउँमा जन्मिनु भयो? यहाँ फुरुङखेल, हाम्रो नरदेवी नजिकै, थमेल नरदेवी दरबारका नजिकै भनौँ न, डल्लोपुर। हजुर, फुरुङखेल भनौँ त्यहाँ जन्मिनु। हजुर, विशेष गरेर मैले चाहिँ यो कार्यक्रम बी इन्स्पायरमा कुराकानी गरिरहेको छु। यसभन्दा अगाडि पनि तपाईँको युट्युबबाट चाहिँ मैले अगाडि एउटा कार्यक्रम चाहिँ मैले तपाईँको कथा चाहिँ मैले सुनाइसकेको छु मेरो श्रोतालाई। तर आज चाहिँ तपाईँसँग नै मैले प्रत्यक्ष आफैसँग कुराकानी गरेर मेरो श्रोतालाई सुन्ने अवसर मैले यो दिँदैछु। विशेष गरिकन यहाँको बाल्यकालको बारेमा अलिकति खोज्याउँ न, कसरी बित्यो? अब भनौँ न यो काठमाडौँको त्यो सानो गल्ली, त्यो सानो टोलमा चाहिँ म जन्मिनु भएको मान्छे। अनि मलाई नेपाली भाषा पनि बोल्न आउँदैन थियो। नेवारी समुदायमा जन्मेको मान्छे। मलाई पाका भनेको, पाका भनेको स्तुपित वाँच लाटो भने जस्तै हो, त्यस्तो थिएँ। अनि बिस्तारै म जस भनौँ न घर परिवार सबै मान्छेहरू चाहिँ चाहिँ घरमा बुवा आमा हजुरआमा अरू आफन्तहरू पनि हुन्थ्यो। मैले कति समय मामा घर, कति समय मेरो ठुलो आमाको घर, कति समय पनि बित्यो होइन। अनि त्यो सबैबाट चाहिँ मैले धेरै कुराहरू सिकेछु कि, राम्रो कुराहरू। मलाई सधैँ मेरो बुवाले चाहिँ सधैँ अरूलाई कसरी हेल्प गर्ने, अरूहरूको राम्रो कुरा मात्रै सेयर गर्थेँ। यो अङ्कलले यस्तो हेल्प गर्यो, मैले यस्तो हेल्प गरेँ। र बुवाको पनि प्रायः चाहिँ अरू मेरो आफन्तहरूकोमा चाहिँ मेरो मामाहरूको उहाँको तारिफ धेरै हुन्थ्यो। त्यही भएर समाजको लागि केही गर्नुपर्छ भन्ने, अरूलाई सेवा गर्नुपर्छ भन्ने त्यो भाव चाहिँ थियो। हजुरआमा, मेरो हजुरआमा आफै पनि देउता छ, देउमा हुनुहुन्थ्यो। उहाँबाट पनि धार्मिक कुराहरू धेरै कुराहरू सुन्थेँ, धर्मकर्मको कुराहरू। सो त्यसले गर्दा म बाल्यकालमा बढी धार्मिक, बढी समाजको लागि केही गर्नुपर्छ भन्ने भावना पनि धेरै थियो। तर त्यो सँगसँगै चाहिँ मेरो के छ भन्दाखेरि जब म बाहिरको संसारसँग घुलमिल हुन थालेँ, म मेरो मामा घर
ढोबी चौर र मेरो घर चाहिँ बुलुङखेल। अनि त्यो एरिया चाहिँ यस्तो थियो कि अब जुन किसिमले बिस्तारै युथहरूमा चाहिँ एउटा किसिमले ड्रग्सको त्यो लटहरू लाग्दै जानेदेखि लिएर म सानै उमेरदेखि त्यो विकृति विसङ्गतिहरू होइन ग्याम्बलिङ ड्रग सेक्सको कुरा पनि त्यो सानोदेखि हामी सुन्थ्यौँ। फाइटहरू त्यो ग्याङ फाइटहरू त कति हुन्थ्यो कति हुन्थेन। त्यो कुराले गर्दाखेरि जुन घरबाट सिकेको कुराहरू छन् त यो त एकदम विपरीत कुरा भयो। आफू अब फेरि फिल्म पनि हेर्ने कमिक्स पनि हेर्ने अनि त्यो अनुसार मलाई सुरुमा चाहिँ क्राइम फाइटर गर्ने विचार थियो। अनि इभन म चाहिँ स्कुलमा चाहिँ जो साथीहरू छ नि तपाईँको टाढातिरबाट आएको साथीहरू पहाड गाउँतिरबाट आएको साथीहरूलाई काठमाडौँकै साथीहरूले हेप्दाखेरि कोही कोही साथीहरूले त अब त्यो अलिक बदमास साथीहरूले यस्तो कर इलेजर लुट दिँदाखेरि म त उनीहरूको पक्षमा त्यो साथीहरूलाई सेभ गर्नलाई जाइ लाग्थ्यो कि उनीहरूसँग। अनि त्यो कमिक्सको प्रभावै भनौँ र संस्कार भनौँ एकदमै थियो कि मलाई चाहिँ केही गर्नुपर्छ समाजलाई यसलाई सुधार्नुपर्छ रङ भइरहेछ भन्ने कुराहरू चाहिँ थियो। सो त्यस्तो किसिमको थियो बाल्यकाल होइन एउटा किसिमको पाको एउटा लाटो भएर होइन मैले चाहिँ नेपाली नबुझ्ने कपाल पनि नकाट्ने झ्यामाले नबुझ्ने होइन पुरा लुगा पनि लागेको लुगा म कति समयसम्म जुम्रा परोस् नपर्ने त्यस्तो किसिमको थियो म। सो त्यस्तो गरेर म क्राइम फाइटरतिर गएँ र मेरो अब त्यो भनौँ न त्यो एकदमै त्यो भनौँ न अलिकति भित्र कस्तो हिंसा भएको जस्तो मलाई लाग्ने। पछि तर मैले चाहिँ आफूलाई डाइभर्ट गरेँ मैले होइन मैले यो चाहिँ सही तरिका होइन होइन मेरो यो सिर्दै जाँदाखेरि चाहिँ मैले अब नराम्रो त छ नराम्रोलाई सुधार्नलाई आफू पनि नराम्रो हुने होइन। अब त्यो मैले विभिन्न मेरो बुवाहरूबाट र विभिन्न ठुल्ठुलो अब भनौँ हामी किताबमा पढ्ने भगवान् बुद्धदेखि लिएर विभिन्न महान मान्छेहरूकोबाट इन्सपायर भएर चाहिँ मैले होइन अब समाजलाई चाहिँ यस्तै महान कामहरू चाहिँ गर्दै जाउँ भनेर चाहिँ मैले समाज सेवा चित्रकलामा लगाएँ। त्यो चाहिँ कति वर्षको उमेरमा तपाईँको मनमा त्यस्तो भयो? मलाई एक्ज्याक्टली त्यो थाहा त भएन तर त्यो जुन त्यो तपाईँको चेन्ज भयो भने कि हजुर हजुर जस्तो तपाईँ त पहिला ग्याङ फाइटर बन्नु तपाईँको त्यो इच्छा थियो तर त्यो चाहिँ राम्रो बाटो होइन त्यो समाजलाई असल दिशा देखाउनको लागि भन्ने जुन खालको तपाईँको परिवर्तन भयो नि त्यो कति वर्षको उमेर? मेरो त्यो 15-16 वर्षकोमा त्यो चेन्ज भयो नि मलाई। हजुर त्यस्तो विचार चाहिँ आयो मलाई। जे होस् तपाईँको परिवार राम्रै परिवार थियो एकदम राम्रैसँग तपाईँको पढाइहरू राम्रैसँग चल्यो। परिवारमा चाहिँ को हुनुहुन्छ? बुवा आमा हजुरआमा अब बित्नु भयो अनि बहिनीहरू 2जना हुनुहुन्थ्यो। हामी 6 जनाको एकदमै सुखी शान्त रमाइलो परिवार थियो। कहिलेकाहीँ अब बहिनीहरू भाइहरू कहिले किसकिस हुने झगडा हुने त्यो त भइरहेको थियो अलिअलि ख्याल थाहा रमाइलो त्योभन्दा पनि धेरै राम्रो कुराहरू पनि भयो त्यो। तर मेरो सराउन्डिङमा मेरो परिवार एकदमै राम्रो म चाहिँ अहिले पनि गर्व गर्छु राम्रो छ। तर मेरो धेरै सराउन्डिङमा मैले कति नराम्रो कुराहरू देखेँ बोलेँ धेरै इस्युहरू चाहिँ हुन्थ्यो। इभन म आफै पनि परिवार राम्रो छ तर एकदम निम्न वर्गीय परिवारमा जन्मेको आर्थिक रूपमा धेरै गाह्रो थियो। बुवा धेरै दुःख गर्नुहुन्थ्यो त्यसरी पैसा चाहिँ कमाउन सक्नु भएन। हजुर विशेष गरिकन अब तपाईँ परिवारको एक्लो छोरो सबै बुवा आमाको चाहिँ ट्राई गरिकन डक्टर पाइलट इन्जिनियर बनोस् छोराछोरी भन्ने चाहना हुन्छ त्यो पेटमा आउँदादेखि नै। तपाईँको बुवा आमाको पनि पक्कै सपनाहरू थिए होला नि? एकदम बुवाको अझ सब आमा हजुरआमा राम्रो मान्छे बनोस् अब त्यो धेरै ठुलो सपना थियो नि राम्रो पढोस् राम्रो जागिर खाओस् भन्ने थियो। बुवाको चाहिँ एकदमै ठुलो सपना थियो धेरै पढोस् धेरै ठुलो हाकिम होस् राम्रो काम गरोस् भनेर। इभन मलाई एसएलसी पास गरेपछि चाहिँ उहाँले मेरो लागि चाहिँ कति वर्षदेखि पैसा जोगाएर मलाई साइकल किनिदिनु भएको थियो। अनि गुठीमा सबैलाई सगुन दिएको थियो सेलिब्रेसन साथीहरूलाई पनि यसो रमाइलो गरेको थियो। एउटा साइकल किन्दाखेरि त्यसरी उत्सव मनाइएको थियो। साइकलको लागि एसएलसी पास साइकल पनि एसएलसी पासहरूले चाहिँ किनिदिनु भएको उहाँले कति समयदेखि चाहिँ छोरालाई यस्तो किनिदिन्छु भनेर जोगाएर राख्नु भएको। अनि उहाँको यही सपना थियो। अनि मैले इभन उहाँको चाहिँ के थियो भने काम गर्नु पर्दैन तिमी पढ्नै पर राम्रो पर त्यसपछि तिमी जागिर यता सबै पाइहाल्छ त्यही भएर पढ्नै पर जागिर नगर भन्ने। अनि मैले त्यही भएर कुनै पनि कामहरू गरिनँ मैले त्यस अब त्यो एसएलसी पछि इभन कलेज पढ्दै गर्दाखेरि पनि मैले त्यत्रो केही कामहरू गरिनँ भनौँ न पैसा आउने कामहरू। हजुर पैसा आउने कामदेखि घरकै काममा पनि त्यति धेरै तपाईँहरूलाई काम गर्नै पर्छ भनेर लगाइएन पढ्नको लागि छुट थियो? एकदमै फ्री थियो। जब तपाईँ चाहिँ अब त्यसरी पढेर जागिरे होस् अनि पैसा कमाओस् भन्ने बुवा आमाको सपना थियो तर एक्कासी तपाईँ चाहिँ अब डुल्पा जाने
निर्णय लिनुभयो तपाईँको त्यो अलिकति डोल्पा जाने निर्णय कसरी लिनुभयो थोरै बताइदिनु सुरुमा त अब डोल्पाको बच्चालाई मैले काठमाडौँ पढाएँ हजुर अनि त्यो बच्चाहरूलाई जब पढाउँदाखेरि उहाँहरूबाट मैले एकदम उहाँहरूको चाहिँ अर्कै किसिमले अर्को बच्चा जस्तो मलाई एकदम स्पेसल लाग्थ्यो त्यो बच्चा किन स्पेसल भन्दाखेरि उहाँहरूलाई काठमाडौँ अब यो सहरको विषयमा काठमाडौँ धेरै कुरा थाहा नै छैन कि रुख धरी नदेखेको बच्चाहरू छ चाहिँ कस्तो होला तपाईँले इमेजिन गर्नु होइन त्यो डेस्टिनेसन नभएको त्यस्तो दुर्गम त्यति विकट ठाउँबाट आएको बच्चाको नेपाली भाषा नबुझ्ने सबै कुरा नौलो हुन्थ्यो कि उहाँले यस्तो जग्गाहरू देख्यो भने पसलहरूमा केही सामानहरू देख्यो भने गाडी देख्यो भने बाहिर अब यस्तो हाम्रो बौद्धमा पढाएको थियो बौद्धमा अनि अलिक पर छ नि अब त्यो सडक मेन सडक त्यहाँ यस्तो बस्थ्यो कि उनीहरू अर्काको त्यो पसलको टेबलमा त्यसरी बस्यो क्लासमा अब क्लासमा सर्मन ट्रक देख्यो भने कस्तो खतरा लाग्थ्यो कि उनीहरूलाई अब म साइकल चलाउन साइकल त्यो गर्न उसलाई कति त्यो हुन्थ्यो कि सो यस्तो किसिमको त्यो बच्चाहरू आफ्नो नेपाली भन्ने पनि थाहा नभएको नेपाली भाषा पनि नबुझ्ने अनि त्यो बच्चाहरू एकदम इनोसेन्ट गर्छ तर उनीहरूसँग मैले एकदमै धेरै राम्रो फ्रेन्डसिप भयो कि अनि मलाई भाषा बुझ्दैन थियो मैले चाहिँ त्यो म टिचर त बन्ने एम थिएन तर त्यो उनीहरूलाई भाषा नबुझेकोले गर्दाखेरि भाषा त एउटा कम्युनिकेसनको माध्यम हो मैले अरू अब कम्युनिकेसनको माध्यममै मलाई प्रब्लम भयो भाषा प्रब्लम भयो भाषा नभए पनि कम्युनिकेसनको अरू माध्यम पनि छ नि त आर्टिस्ट थिएँ म ड्रामाहरू गर्थेँ म होइन सो त्यो कुराहरूलाई मैले उहाँहरूलाई लगाएँ होइन उहाँहरूलाई त्यो मेरो रेगुलर क्लासमा त्यो कुराहरू मैले युज गरेँ एकदमै जोयफुल भयो एकदम इन्टरटेनिङ भयो मेरो क्लास अनि अरू टिचरहरूले पिरियड पढाउने करा गर्ने उहाँहरूलाई म चाहिँ एकदमै इन्टरटेनिङ थिएँ फुल इन्टरटेनिङ रमाइलो हजुर अनि कसरी हुन्छ मैले यता अब डलर्सकादेखि लिएर कहाँ कहाँ घुमाउनु ल्याउँथेँ मेरो घर पनि ल्याउँथेँ कति बच्चाहरू बस्थ्यो मेरो बहिनीहरूसँगै होइन उनीहरू एकदमै मित लाएर बस्थ्यो अनि त्यो एउटा किसिमको अर्को किसिमको चाहिँ उहाँहरूसँग त्यो भयो अनि उहाँहरूबाट नै मैले जब उनीहरूको लाइफहरू पनि सुनाउँथेँ सर तपाईँ आउनुहोस् हामी यो गर्छौँ होइन हामी गोठालो जान्छौँ हामी धेरै सानो चलाएर कति पर जान्छ भने नजिक नजिक जान्छ योभन्दा कति पर भन्थ्यो अनि कसै को ग्याङै जान्छ भनेन म एक्लै जान्छु अनि हामीलाई त म त्यत्रो म 20-21 वर्षको केटा मलाई मेरो ठाउँबाट अलिक परसम्म जान मलाई साथी चाहिन्छ त्यो घरबाट मलाई त्यो ठाउँसम्म अब जोरपाटी मेरो भुइँखेलबाट जोरपाटी जान मलाई डर लाग्थ्यो सुरु म त्यसरी बाहिर एक्लै कहिले गएको थिइनँ अनि त्यस्तो थियो भने चाहिँ त्यो मभन्दा त्यत्रो आधी वर्षको मेरो होइन अब 12-13 वर्षको बच्चाहरू चाहिँ पुरा एक्लै गोठालो जाने गोबर पिक्ने भन्थ्यो किन गोबर पिक्ने थाहा थिएन नि घरमा पहिला हाम्रोतिर पनि गोबर त बाल्थ्यो तर त्यहाँ पनि अहिलेसम्म गोबर बाल्ने कुराहरूदेखि लिएर धेरै कुराहरू एकदम नौलो एकदम इन्ट्रेस्टिङ लाग्थ्यो उनीहरू एडभेन्चरस लाग्थ्यो अनि त्यसले चाहिँ मलाई अब जान्न पर्छ मैले पनि केही हेर्नुपर्छ धेरै लामो समय यत्रो 16 वर्ष बस्ने त सोचेको थिएन 1 वर्ष भए पनि गरेर हेरौँ नि त भन्ने चाहिँ लागेको थियो त्यसरी चाहिँ त्यो विचार चाहिँ आयो भन्न जाने जब तपाईँमा त्यो विचार आयो निर्णय लिनुभयो त्यसपछि परिवारमा सुनाउनु भयो कस्तो थियो प्रतिक्रिया परिवारको त्यहाँ त एकदम वर्ल्डवारैसरी भन्यो अनि कस्तो छ भन्दाखेरि एउटा मैले भने नि म आफै पनि मलाई सुरुदेखि यसरी हुर्काएको थिएँ कि एउटा राम्रो इन्सपायर चाहिँ गर्छ राम्रो मान्छे हुनुपर्छ भन्ने कुरा तर सँगसँगै चाहिँ एउटा किसिमको एउटा डर त्रास छ नि यहाँबाट बाहिर जानु हुँदैन हामीलाई बच्चादेखि जसरी हुर्काउँछ नि कस्तो छ भने हामीलाई इन्डियाको या तराईतिरको मान्छेलाई मर्चे भनेको मान्छेले गोरामा राखेर लग्छ भनेदेखि लिएर अब सेम हुन्छ सेम पहाडतिरको मान्छेलाई सेम भन्थ्यो यहाँ पहाडतिरको मान्छेलाई खेँ भन्थ्यो होइन त्यसरी चाहिँ एउटा किसिमको कसैलाई अरूबाट डर चाहिँ थियो कि हामी पुलिससँग तर्साइदेखि सबै कुरा हुन्थ्यो सो त्यसरी तर्साउने डराउने मान्छे अनि इभन त्यो अवस्थामा बुवा आमालाई चाहिँ त्यत्रो परको ठाउँ 2टा फ्लाइट पछि 8 दिन हिँड्नुपर्ने ठाउँ अनि त्यो माथि चाहिँ हिमालहरू चढ्नुपर्ने यतादेखि त्यो दुःख कष्ट छँदैछ त्यो बाहेक अर्को सबभन्दा ठुलो च्यालेन्ज देश द्वन्द्वमा थियो अब सबभन्दा बढी शिक्षकहरू नै विद्यार्थीहरू नै थियो भन्ने कुराहरू सुन्थ्यो न्युजमा आउँथ्यो त्यसले गर्दाखेरि एउटा कुरा त उहाँ त एकदमै त्यो कुराको एकदम अगेन्स्ट हुनुहुन्थ्यो अब मलाई रोएर हुन्छ कि धम्काएर हुन्छ कि कराएर हुन्छ कि कसरी हुन्छ अनि म पनि उहाँभन्दा बढी जिद्दी छु म होइन एकदम जिद्दी गरेर सबैलाई रुवाएर चाहिँ म जान थालेको सबैले जति सक्दो मलाई नपठाउनलाई चाहिँ एकदमै कोसिस गर्नुभयो उहाँले तैपनि मैले सबैलाई मलाई त मेरो परिवार मात्र होइन कि म जाँदाखेरि मेरो साथीभाइ मेरो आफन्तहरू मेरो छिमेकीहरू त्यो मेरो अब सानो चोक छ त्यो चोकमा मान्छे भरि सबै रुँदै थियो कि म जाँदाखेरि
त्यस्तो थियो अवस्था। सबैलाई रुँदा रुँदै छोडेर जान्छ। छोडेर जाएको होइन। तपाईँ रुनु भयो त्यतिखेर? अति रोएको थिएँ म पनि। किन भन्दा स्योर छैन म फर्केर आउँछु कि आउँदैन। मैले जिद्दी त गरेँ यत्रो अब त्यो एकदम कस्तो छ नि मैले भने अघि यस्तो यो त्यो सानो खाल्टोमा हुर्केको बढेको मान्छे म कुवाको भ्याएको दिउँसो थिएँ। त्यो जुन त्यो कुवाबाट बाहिर निस्किन खोजेको हो नि त। त्यो ठुलो च्यालेन्ज त्यो कुवा माथि के छ थाहा छैन नि त। त्यही भएर चाहिँ अलिक गाह्रै थियो। फेरि म आफूलाई पनि डर चिन्तामा यो सबै मान्छेलाई भेट्छु भनेर सबैलाई जसलाई देख्दा पनि रुन मन लाग्ने आशा लागेको। जब तपाईँ परिवारबाट त त्यसरी परिवारलाई अनि आफन्तहरूलाई जितेर जानुभयो, त्यसपछि फेरि अर्को खालको एउटा तपाईँको समस्या थियो मैले सुनेको, जुन ठाउँमा चाहिँ याक पनि मर्यो तर तपाईँ बाँचेर आउनुभयो, बाँच्नुभयो, त्यो पनि थोरै जोडिदिनुहोस् न। हजुर अब कस्तो थियो भन्दा अब जब हामी हिँड्दै गयो जाँदै गयौँ नेपालगञ्जबाट नेपालगञ्ज फ्लाइटमा हामी 3-4 दिनको कुरेपछि मात्र फ्लाइट पाएँ हामीले। अरूले अझ धेरै कुर्नु पऱ्यो। हामी एराउन्ड लाइक 150-150जना जति बच्चाहरू लोकलहरूसँगै हामी 5-6 जना टिचरहरू थियौँ, 6-7 जना टिचरहरू थियौँ। सो सबै हामी चाहिँ नि भनौँ न लोवर डोल्पा पुगेपछि तपाईँको चाहिँ जुफाल एयरपोर्टमा ओर्लिएर त्यसपछि दुनै हुँदै हामी 1-2 दिन दुनैमा बसेर अनि त्यसपछि बच्चाहरू लोकलसँगै हिँडेँ। अनि अब त्यो हिँड्दाखेरि पनि हामी कस्तो छ भने त्यहाँ होटेल बाटोमा हुँदैन थियो। हामी बाटोमा टेन्टमै या गुफामै सुतेर जान्थ्यौँ। अहिले त छ टेन्टको भए पनि होटेलहरू। सो त्यसरी गयौँ र सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीले अब माउन्टेन अब त्यो च्याङ्ला पास भन्ने जुन चाहिँ नि त्यो अप्पर डोल्पा धोतरा भन्ने जुन हाइएस्ट सेटलमेन्ट हो त्यो 4200 मिटरमा त्यो गाउँ छ। त्यसपछि हाम्रो 5220 कि कति मिटर छ त्यो। सो त्यो मिटर त्यति मिटरको चाहिँ त्यो भन्ज्याङ पार गरेर जानुपर्ने अनि त्यो एराउन्ड 1000 मिटर माथि चढेर फेरि तल झर्नुपर्ने। अनि त्यो बेला चाहिँ नि त्यो इयर चाहिँ प्राय विभिन्न टाइममा चाहिँ अलिक एक्सट्रिम अलि अरू समयभन्दा बढी चिसो हुने बढी हिउँ पर्ने थियो। त्यो वर्ष पनि धेरै नै हिउँ परेर तपाईँको चाहिँ याकहरू पनि त्यो चिसोले मरेको हिउँमा फसेको कुराहरू रिसेन्टली पनि केही वर्ष अगाडि पनि भयो त्यस्तै कुराहरू। सो त्यो चाहिँ भएको थियो। अनि त्यही अवस्थामा हामी पनि हिउँमा फस्यौँ। धेरै गाह्रो थियो। कुनै ठाउँमा त यति पुरिदिने गोब्लाङ्गै जाने होइन, कुनै ठाउँमा चाहिँ अब त्यो माथि हिउँ हुने तल चाहिँ खोला हुने रहेछ, पानी बढेको हुने रहेछ। त्यो जब हामीले चाहिँ त्यो जुत्ताभित्र छिर्यो खुट्टा नै जान सक्थ्यो, एकदम चिसो हुन्थ्यो। अब यति चिसो छ कि होइन, जस्तै हामीले सिगान आएछ लुगाले सिगान जम्ने, हामीले बाफ्लेको बाफ जम्ने त्यस्तो थियो। अनि हामीले अब जस्तै भनौँ न कति पसिनाले भिजेको दिनहरू त पनि पकटको हुने कि त्यो माइनसभन्दा बढी डिग्री छ, त्यो 0 भन्दा पनि तलको त्यसमा छ। त्यस्तो ठाउँमा हामी गयौँ, त्यो भयो। अनि त्यो हिउँमा हामीले भनौँ न अब लोकल साथीहरू बच्चाहरू सबै छुट्टिसकेको, उनीहरू एक दिन अगाडि हिँड्यो, हामी एक दिन पछाडि हिँडेको। हामी यहीँकै साथीहरू बाहिरको साथीहरू मात्र थियो, लोकलको साथीहरू थिएन। सो त्यो अवस्थाले गर्दाखेरि हामीलाई अझ कति ठाउँमा बाटो भुल्यौँ, धेरै दुःख पायौँ। खानाहरू छैन, 24 घन्टाको लागि हामीसँग केही खाना थिएन। अलिअलि त्यहाँको चाम्बाहरू त्यो पनि पोख्यो। साथीहरूसँग त्यही 1-2 पोका चाउचाउहरू अब बिस्कुटहरू यताउता थियो, त्यो बाहेक केही पनि थिएन। भोकै हामी त्यसरी हिँड्यौँ र त्यो हिउँमा कति फस्दै हामी त्यो गर्दै गयौँ। र त्यो दिन जब हामी हिउँ क्रस गर्दाखेरि नै 8-9 बजिसकेको थियो। अनि त्यो तल 5000 मिटरबाट अलि 500 मिटर जति तल झरेर हामीलाई अब खुल्ला ठाउँमा अलि हिउँ कम परेको ठाउँमा हामी सुतेको थियौँ। तपाईँले विचार गर्नुहोस् होइन, खुल्ला ठाउँमा टेन्ट छैन, स्लिपिङ ब्याग मामाले दिएको स्लिपिङ ब्याग लगाएर यस्तै तपाईँको यस्तै कपडाको हुन्छ होइन, त्यो फर्महरू त सबै एक ठाउँमा जाने त्यो कपडा मात्र, लुगा त बाक्लै लगाएको छु। तर माथि हिउँ सिडहरू पर्न थालिरहेको थियो। अनि त्यो सिडहरू परेको त बिस्तारै भित्रबाट चिसो हुन थाल्यो, भुइँ हावा त्यत्तिकै चिसो चल्दैछ। सो रातभरि त्यो भनौँ न त्यो माइनसभन्दा कम त्यति डिग्रीमा चाहिँ त्यसरी सुत्नु पर्दाखेरि अरू पनि साथीहरू थियो, हामी 5-6 जना साथी थियो। अरूहरूको चाहिँ स्लिपिङ ब्याग राम्रो थियो, उनीहरूको पनि माथि लिएरै बनेको थियो त्यो चिसोले, उनीहरूलाई पनि चिसो भएको होला। तर म एउटा त छेउमा पनि परेँ, अर्को कुरा त्यही स्लिपिङ ब्याग पनि राम्रो थियो। सो अलमोस्ट धेरै समय म चाहिँ तड्फेँ, मलाई एकदमै गाह्रो भयो। कति समय म मरि पनि सकेको थिएँ। अनि मरेर पनि म उठेँ एक टाइममा त, उठेपछि पनि सङ्घर्ष अझ बाँकी थियो कि। अब त्यो कति म कामदै थिएँ, नजिकको साथीहरूलाई पनि मैले साथीलाई पनि बोलाउन सकेको छैन कि, हेल्पको मागेँ त्यो भन्न सकेको छैन। अनि त्यो भुइँ हावा त्यति नै चल्दैछ। यो जुन ठाउँ जुन साइडमा चाहिँ त्यो साथीसँग साथीहरू बसेको थियो त्यो ठाउँमा त अलिक तातो र अरू सबै
अति चिसो छ हजुर अति चिसो भइरहेछ अनि त्यो रातभरि त्यो सङ्घर्ष थियो कामदै बसेँ मेरो त्यो सोचहरू त्यो कति अँध्यारो छाउँथ्यो फेरि म चाहिँ मेरो बुवामा मेरो साथीहरू सबै मान्छेहरू सबै कुराहरू इभन मेरो टोयलेट पनि मैले सम्झेँ कुनाको फोहोर टोयलेट त्यो मेरो घरको सानो अँध्यारो टोयलेट त्यो पनि मैले सम्झेँ सबै कुराहरू सम्झेँ अनि त्यो रातभरि त्यसरी त्यो भयो अनि जेस बाँच्नुपर्छ के गर्नुपर्छ त्यो मनमा त्यो गरिरहेको थियो कति कुरामा त्यो सोच पनि सबै हराउने त्यो हुन्छ अनि त्यो बिहानको भनौँ न 5-5:30 बजीतिर होला होइन 2-3 घन्टा त्यसरी चल्थ्यो त्यो एक कल कति गाह्रो हुन्छ होइन भन्न बाँचे भनौँ अनि त्यो के अरे घाम त लागेको छ नि तर अर्को पूर्वबाट आएको घाम चाहिँ अर्को त्यो हिमाल घामतिर हिमालमा ठोकिँदाखेरि त्यो देख्दाखेरि पनि ल यति ऊर्जावान थियो कि त्यो भनौँ त्यो लाइट त्यो भनौँ न त्यो हिट त अझ आएको थिएन हामी बिचमा होइन अझ झन् चिसै थियो तर त्यो अब बाँच्ने भयो भन्ने त्यो चाहिँ आशा चाहिँ जाग्यो त्यो चाहिँ एकदमै ठुलो सङ्घर्ष एकदमै गाह्रो थियो होइन अनि मलाई सायद अब यो नेपालको लागि डोल्पाको लागि केही गर्नु थियो एकदम अनि त्यो अगाडि पछाडि कति साथीहरू त्यसरी नै हिउँ खसेर मरेको ज्यान गुमाएको धेरै छ स्टोरीहरू इभन पुलिसहरू त्यत्रो ट्रेनिङ गरेको हुन्छ उहाँहरू त गाउँमै पनि बितेको कुराहरू हामी गएको वर्षहरू सुन्छौँ तर म बाँचेँ अनि भन्थ्यो अब त्यो भगवान्ले नै बचाएको या मेरो त्यो हुँदै गर्दाखेरि यता घरमा हजुरआमालाई चाहिँ एकदम गाह्रो भएको भन्थ्यो त्यो सुत्नै नसकेको सायद त्यो हामी एकदमै कनेक्टेड थियौँ उहाँ चाहिँ झन् स्पिरिचुअल पनि मान्छे अनि म बाँच्दाखेरि चाहिँ उहाँले त्यो बिहान चाहिँ उहाँले त्यो मैले कुखुराको भाले यसरी उहाँको छेउमा फालिदिएको भन्ने देखेँ भन्छ नि सपना अनि त्यसपछि म बाँचेको भन्ने कुराहरू गऱ्यो पहिलोपटक डोल्पा जानु भएपछि परिवारसँग चाहिँ कसरी कुरा हुन्थ्यो हुँदैन थियो हाम्रो जुनै भन्ने ठाउँसँग हो फोन लाग्ने त्यसपछि लाग्ने त्यसपछि 8 दिन हेरेपछि कहीँ कतै पनि फोन गर्ने त्यो नै हुँदैन थियो अनि 6 महिना सम्पर्क बिहे नै हुन्थ्यो तपाईँ जानु भएपछि 6 महिनासम्म कुरा गर्न पाउँदैन चिठीहरू मात्र हो चिठी चाहिँ लेख्थेँ चिठी पठायो भने तपाईँको 1-2 महिनामा कहिले 2-3 महिनामा पुग्ने यताबाट पठाएको चिठी पनि लेख्थेँ त्यो हेर्दाखेरि त्यो डेटहरू कति पछि चाहिँ त्यहाँ त्यो भन्न विकल्प थिएन अर्को विकल्प भनेको चाहिँ कहिलेकाहीँ अब त्यो कोही साथीहरू चाहिँ जस्तै डबल सरहरू हुनुहुन्छ उहाँहरू स्याटेलाइट फोनहरू ल्याउनुहुन्थ्यो अनि त्यो फेरि उहाँको चाहिँ लिमिटेड हुन्थ्यो अनि अरूलाई नहोस् मलाई चाहिँ माया गरेर दिनुहोस् त तपाईँले कलहरू गर्नु गर्थ्यो म चाहिँ फेरि पैसा किन खेर फाल्ने एक कल 50-100 कति हुन्थ्यो त्यो त नगर भने त्यति गरिदिन्थ्यो अनि अरू साथीहरू फेरि गर्थ्यो अनि अरू साथीले गर्ने भएकोले मैले नगर्दा अरूले गर्न पाएँ भन्ने हुन्थ्यो त्यो चाहिँ नि हुँदैन थियो त्यो बाहेक त्यो पनि एकदम रेयरली त्यो प्रत्येक वर्ष आउँछ भन्ने छैन तपाईँ पहिलोपटक डोल्पा पुग्नु भएर परिवारसँग सञ्चार गर्नुभएको कुराकानी गर्नुभएको क्षण अलिकति बताइदिनुहोस् न त्यो अब माथिबाट आएपछि तर त्यो डर त्रास चाहिँ के हुन्थ्यो भन्दा सञ्चार गर्नलाई पनि फोन गर्नलाई पनि जुनै पुगेपछि हामी फोन गर्थ्यौँ अनि फोन पनि यत्तिकै के कस्तो हतार हुन्थ्यो जसरी पनि एक कल गरौँ कोही साथी बढी बोलिरहेको छ भने होइन तिमीले भइसक्यो मेरो पालो भनेर चाहिँ एटलिस्ट म बुवाआमालाई पालो पुरेर एकदम होइन त्यो फोन पनि क्यारेर गर्नुपर्ने यस्तो फोन हुन्थ्यो मोबाइलहरू थिएन होइन त्यो हुन्थ्यो अनि त्यो भनौँ न त्यस्तो त्यो हुन्थ्यो अनि त्यो एकचोटि कल गर्न पाएपछि नै म सही तरिकाले छोडी चिन्ता नगर्नुहोस् अब म अर्को चाहिँ भोलितिर फोन गर्छु या फोन लाग्दैन यता भनेर चाहिँ भन्थ्यो त्यति ढुक्क बनाउनु लागि छोरा जस्तो फर्किँदैछ तपाईँ त्यति मात्रै भन्न पाउनुहुन्थ्यो उहाँहरूको कुरा सुन्नु पाइँदैन उहाँको पनि अब सुन्न त अलिअलि सुन्न पाउँछ र राम्रो आउनु भन्थ्यो अनि म चाहिँ अब अरू साथीहरू लाइनमा छ अरू साथीलाई फोन गरिदिन्छु अनि पछि फेरि पायो भने गरौँला भनेर टाइम पछि अनि किन भन्दाखेरि राति अबेरसम्म बस्न पनि नहुने किन त्यहाँ त जुनैमा त पहिला माओवादीले हानेको पनि थियो सङ्कटकाल त्यो युद्धकाल त जागी नै थियो अनि त्यही भएर पनि अलि हामीलाई डर पनि हुन्थ्यो त्यो थियो त्यही भएर चाहिँ थोरै कुरा गरेर त्यो गरेर अनि त्यो दिउँसोतिर फेरि भोलिपल्ट हामी किनभने बेलुका पछि पुग्ने बित्तिकै गरौँ भने हुन्थ्यो कि थोरै गरेर अनि त्यो एकदम खुसी लाग्थ्यो त्यति आवाज सुन्न पाउँदाखेरि पनि इभन अनि डोल्पा भाषा मात्र सुन्दै बोल्दै गरेको नेवारी भाषा पनि बिर्सिन्थ्यो कति डोल्पा पाएर आइहाल्यो कुरा गर्दा त्यो चाहिँ रमाइलो एक्सपिरियन्स जस्तो कति समयपछि चाहिँ तपाईँको बुवा आमाहरू कन्भिन्स हुनुभयो जुन चाहिँ तपाईँले भन्नुभएको थियो अहिले चाहिँ जब तपाईँ यहाँबाट तपाईँ डोल्पा फर्किनुहुन्छ अहिले बुवाले चाहिँ कपी कलमहरू प्याक गरिदिनुहुन्छ अनि त्यसपछि तपाईँको आमाको गहना चाहिँ तपाईँहरूको लागि बेचिएको छ
त्यो पनि थोरै सुनाइदिनुहोस् न। सो कन्भिन्स त उहाँहरू अहिले पनि मलाई बरु कन्भिन्स गर्न खोज्छ। अब डोल्पा पुग्यो, जानु पुग्यो, व्यवसाय गरेर राम्ररी बस्छ, यहीँ केही अरू काम गरेर पनि पैसा कमाइरहेको छु, अझै पनि कन्भिन्स गर्न कोसिस गर्छ। म त धेरै जिद्दी बच्चा हो कि म। अनि हुन पनि हो एक्लो छोरा, अब तपाईँले भनेपछि कमाउला केही गर्ला भन्ने कति ठुलो सपना थियो, त्यो भएन। कति कुरामा उहाँहरू निराश पनि हुनुहुन्थ्यो बिचबिचमा त। म सधैँ अर्को वर्ष राम्रो हुन्छ, अर्को वर्ष राम्रो हुन्छ भन्थेँ। अर्को वर्षको लागि सुन पनि बेच्छ, अर्को वर्षको अब बाबामा त त्यो सहयोग गर्ने कुरामा त उहाँहरूले त्यस्तो छैन। मलाई त अब हामीले माथि टोल्पामै हुँदाखेरि पनि हामीले सुरुमा काम गर्दाखेरि त अब डोनरसँग काम गरेको, डोनरकै स्कुल चलाएको स्कुलमा हामी गएको भएर चाहिँ हामीले सुरुमा मैले 5,000 महिनाको तलब पाउँथेँ, त्यसपछि 10,000 हुँदै 18,000 पुग्यो होइन त्यो डोनरसँग गर्दाखेरि। अनि त्यो पैसा पनि हामीले कसो भन्दा त्यो युद्ध हुँदै गर्दाखेरि चाहिँ हाम्रो भनौँ न माओवादीहरूलाई हामीले एक दिनको ट्याक्सहरू, एक दिनको तलब दिनुपर्नेदेखि लिएर माओवादीको विभिन्न सङ्गठनहरू, महिला सङ्गठन, शिक्षक सङ्गठन त्यहाँ आउनुहुन्थ्यो, उहाँले दिनु पर्थ्यो। अनि बाबामाले के भन्छ, तिम्रो आधी दिनु पऱ्यो पनि दियो, तर उहाँसँग नलजिनु, केही पनि तिमीलाई रिसर्च हुने काम नगर्नु भन्थ्यो। त्यो पैसै थिएन कि। अनि उहाँले पनि कहिले पनि मलाई पैसा दियो, मलाई हेर भन्दैन, तिम्रो लागि गर, तिम्रो बच्चा हुन्छ यताउता भन्ने त्यो कुरा चाहिँ गर्नुहुन्थ्यो। मेरो भविष्य राम्रो होस् त्यो भन्थ्यो। अनि आमा चाहिँ सधैँ चाहिँ कस्तो छ भन्दाखेरि अब जस्तै युद्ध भयो, त्यो हिउँमा कति हिउँ पहिरोले पुगेको कुराहरूदेखि लिएर अब एक्सिडेन्टहरूको कुराहरू, त्यसलाई चाहिँ मसँग रिलेटेड गरेर मलाई छोरालाई केही होला भन्ने चाहिँ त्यो चिन्ता त अझै पनि छ। अहिले म अब कोर्साल जान पाएन, ढुक्क थियो। अब अहिले फेरि जाँदैछु। त्यो जाँदाखेरि पनि अब अहिलेदेखि चिन्ता मान्न थालेँ चाहिँ हामीले के होला कि कसरी, अनि त्यो पनि छ। अनि त्यो हेल्प गर्ने यताउता कुरामा त उहाँहरूले अरूलाई त कति हेल्प गरिरहेको हुन्छ होइन। आफूसँग पैसा नभए पनि अब कहीँ केही भोजसोज भइरहेको छ भने भोजसोज पुरा टेन्सन गाडीदेखि लिएर नि बढी मिलाउने सबै बाबाहरूले मलाई गरिरहेको हुन्छ भने चाहिँ अब म छोरालाई त झन् गर्ने नै भयो। अनि त्यो बाहेक पनि जस्तै अब अवस्था आर्थिक रूपमा अवस्था गाह्रो हुँदाखेरि मेरो निराशा, मेरो अनुहारदेखि के भयो भन्छ, अब तलबदेखि पैसा दिनलाई तलबै छैन भन्छ ल भनेर उहाँको चाहिँ साउनी भन्नुहुन्छ, उहाँको साथी हुनुहुन्छ, उहाँसँग चाहिँ त्यहाँ दिदी जसँग चाहिँ यसो ऋण चल्ने, उहाँसँग एकचोटि त सुनै बेच्नुभयो। प्रत्येक वर्ष जस्तो यसो ऋण दिनुपर्ने भइरहेको छ किन हामी विदेशी फन्ड लिँदैनौँ अहिलेसम्म पनि हाम्रो अहिले त अब बाबामाबाट लिन सक्दैन। त्यो बेला त हामीलाई थोरै पैसा थियो, एउटा मात्रै स्कुल थियो, एउटा टिचरलाई भनौँ न 50,000 दिन्छौँ। अहिले पनि 50,000 हो, तर अलिक पछि बढ्दै गएपछि त 2019मा हामीले एराउन्ड 18जना टिचरलाई चाहिँ तलब दिनु पर्छ। त्यो भनेको हाम्रो एराउन्ड 20-25 लाख हुन्थ्यो होइन। त्यो टिचरको स्यालेरीदेखि लिएर सबै कुरा गरेर थोरै भए पनि सबैले गर्दा धेरै हुन्थ्यो। अनि त्यो चाहिँ अब घरबाट त सम्भव थिएन, तर प्रत्येक पल्ट गरिराख्नु हुन्थ्यो। जस्तै भूकम्प पछि पनि तपाईँको चाहिँ बुवालाई विभिन्न बुवा मलाई भन्नु मान्छेले घर बनाइदिनेदेखि लिएर सबै मान्छेले मलाई माया गर्नुहुन्छ, मैले यसरी काम गरेर चाहिँ थाहा छ। अनि कति मान्छेले मलाई पैसा पठाइदिनु भएको थियो, मैले मागेको थिएँ तर उहाँले पठाइदिनु भएको थियो एराउन्ड 2,50,000। त्यसमा एराउन्ड 1,80,000 त यसमै यही अर्गनाइज यही टिचरको स्यालेरी नै लगायो त्यो बेला चाहिँ। तर पछि उहाँहरूलाई फर्काएँ होइन त्यो ऋणको रूपमा। तर त्यो बेला ठुलो हात थियो नि त, त्यो त आफूसँग, त्यो त आफूसँग आएको पैसा पनि होइन त्यसरी दिनुभएको थियो। अब 15-16 वर्ष अगाडिको डोल्पा, तपाईँ पुग्नु भएको डोल्पा र अहिलेको डोल्पा, अब ठाउँ त त्यही हो, तर समाजमा समुदायमा चाहिँ के परिवर्तन हुनुहुन्छ? सो अगाडि चाहिँ धेरै गाह्रो थियो, स्पेसली हामी अब अप्पर डोल्पा मात्र फोकस थियो गरेको छ, अहिले लोवर डोल्पा पनि गरेको छ। तर अप्पर डोल्पाको कन्टेक्समा भन्नु पर्दाखेरि चाहिँ मान्छेको चेतना, एजुकेसनप्रतिको तिनीहरूको धारणा अलगै थियो नि। जस्तै इभन हामीलाई पर्सनली हामीलाई पनि त्यति रुचाउँदैन किन हामीले बाहिरको मान्छे भनेर होइन, किनभने फेरि उहाँहरूलाई पनि त्यस्तै गरेर हेपिएको हुन्थ्यो। तल जाँदाखेरि भोटे सोटे भनेर उनीहरू हेप्ने यताउता हुन्थ्यो। त्यसको प्रतिकार स्वरूप हामीलाई पनि हामी नेपाली भाषा बोल्नेलाई रोम्बा भन्थ्यो यताउता हुन्थ्यो भनेपछि अब त्यो कुराहरू चाहिँ अहिले त्यो सम्बन्ध पनि हामीले गर्दा राम्रो भएको छ, राम्रो छ। हामीसँग पनि राम्रो छ, अरू साथीहरूसँग पनि राम्रो छ। अनि सँगसँगै चाहिँ स्कुलप्रति धारणा, स्कुल पढ्नु पर्दैन भन्ने थियो, बरु लामा पढाउने भन्ने पढेको थियो। अनि बच्चा बढी स्कुल पढाउन थालेछ होइन। पहिला गाउँको एराउन्ड 10-20% पनि बच्चाहरू स्कुल आउनु अलिक गाह्रो हुन्थ्यो भने प्रायः सबै प्यारेन्ट्सहरूले आफ्नो कतिवटा छोराछोरी हुन्छ ठुलो छोराहरूलाई बरु यताउता गोठसोटमा लगाउने, आफ्नो अरू काममा लगाउने, तर अरू त्योभन्दा सानो छोरीहरू सबैलाई पठाउने त्यो कल्चर चाहिँ एराउन्ड 60% जति पनि बच्चाहरू स्कुल आउँछ। अझ पनि 40% त गाह्रै छ। त्यहाँको समाज, त्यहाँको भूगोल, त्यहाँको त्यो सामाजिक संरचनाले गर्दाखेरि त्यो गाह्रै छ। त्यहाँदेखि 60% भनेको पनि ठुलै लाग्ला होइन। 30-40% गरेर
60% बच्चाहरू स्कुल आउनु थालेको र अर्को कुरा शिक्षित जनशक्तिहरू चाहिँ नि धेरै निस्क्यो। जस्तै कोभिडको त्यसले गर्दा हामीले स्कुल चलाउन पाएन, तर अप्पर डोल्पाको प्रायः सबै स्कुलहरू होइन हाम्रो स्टुडेन्टले पनि र हामीभन्दा सिनियर साथीहरू र हामीभन्दा हामीसँगै अरू साथीहरूले पढाएको दुःख गरेको चाहिँ नि मिहिनेतको फल चाहिँ आयो भनौँ न, उहाँहरू आफैले स्कुलहरू चलाउन थाल्यो। अनि त्यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। त्यो छ जस्तो एउटा शिक्षित जनशक्ति निस्किसक्यो जसले चाहिँ अब भनौँ अहिले हामीले पढाएको विद्यार्थीहरू र हामी जस्तै सरहरूले पढाएको विद्यार्थीहरू पनि बोर्ड अध्यक्षदेखि लिएर ब्याङ्क म्यानेजर, अब पढाएको कति त टिचर छ, एजुकेसनदेखि लिएर हेल्थदेखि लिएर पोलिटिक्स सबैमा चाहिँ नि अब त्यो शिक्षित जनशक्ति र हाम्रो स्टुडेन्टहरू निस्किँदैछ। नत्र प्रायः चाहिँ पहिला त हामी गयौँ भने स्कुल पनि चल्दैन, त्यस्तो थियो अवस्था। अब अरू कुरा त परै जाओस् होइन, त्यस्तो थियो भनेपछि त्यो किसिमको एउटा सक्षमता चाहिँ त्यहाँ भइरहेछ, चेतनामा परिवर्तन आइरहेछ मान्छेहरूको होइन, त्यो छ। अब तपाईँको यो स्नोयाक फाउन्डेसन विशेष गरेर विदेशीहरूभन्दा पनि नेपालीहरूबाट थोरै दिएको सहयोगबाट नै चलाइरहनु भएको छ। यसको बारेमा पनि थोरै बताइदिनुहोस् न। यो कुरा गर्दै गर्दाखेरि यो अरूलाई सायद यसले चाहिँ उत्साह मिल्नेछ। एकदम त्यो हामीले सधैँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ हामीले अब हाम्रो देशको अवस्था बिग्रियो, राजनीति बिग्रियो, हाम्रो जुन किसिमको सङ्क्रमण काल छ अहिले होइन, यत्रो सम्भावना छ होइन देशमा, हामी मान्छेहरू पनि सबै धेरै राम्रो धेरै मेहनती पनि छन् त हामी होइन, तैपनि हामी किन पछाडि परिरहेछौँ त भन्दाखेरि यस्तो हेर्ने हो भने मेन त स्पेसली विकसित मुलुकहरूको अवस्था हेर्ने हो भने त्यहाँको शिक्षाको अवस्था एकदमै राम्रो छ। तर हाम्रो देशको प्रायः कति एसियन कन्ट्रिजहरूको शिक्षाको अवस्था शिक्षाले नै गर्दाखेरि चाहिँ नि हामी झन् पछाडि पर्यो शिक्षाको दुर्गतिले गर्दाखेरि। र हाम्रो शिक्षाको भनौँ न अवस्था त झन् गए गुज्रेको छ, अझ दुर्गम ठाउँको झन् छ। अनि हामी भनेको हामी जिम्मेवार, हामी डोल्पाको लागि हामीले गर्नुपर्ने भन्ने आवश्यकता थिएन। हामी त हाम्रो इच्छाले हामीले गर्नुपर्छ भनेर हामी न सरकारले अपोइन्ट गरेको न गाउँले अपोइन्ट गरेको, हामी आफ्नै खुसीले गएको होइन। अनि जिम्मेवार मान्छेहरूले चाहिँ त्यति गरिराख्नु पाएको छैन। हामीले अब फेल खायो डेभलपमेन्ट, अब यत्रो प्लान गर्छ सबै किन फेल खान्छ, त्यो त पानीमा बालुमा पानी खाना जस्तो भयो। एउटा चाहिँ त्यो मान्छेहरूलाई अब जिम्मेवार बनाऊ है, हामी जिम्मेवार हौँ र जिम्मेवार मान्छे मात्र होइन हामी सबै हामी सबै पनि हाम्रो देश दुर्गम ठाउँप्रति जिम्मेवार हुनुपर्छ भनेर सिकाउने चाहिँ सानो प्रयास हो यो स्नोयाक फाउन्डेसनको नेपाली फन्डेड प्रोजेक्ट हो। हामीले चाहिँ अब विदेशीले गरेछ ठिक छ, र त्यसले गर्दाखेरि एउटा चाहिँ राम्रो त धेरै कुरा राम्रो भइरहेछ, धेरै ठाउँमा राम्रो भइरहेछ, त्यसलाई म एक्सेप्ट गर्छु। तर त्यो सँगसँगै नराम्रो कुरा के भइरहेछ भने बढी डिपेन्डेन्सी बढ्दैछ। अनि रेस्पोन्सिबिलिटी मान्छे परहरूले चाहिँ विदेशीले गरिहाल्छ, हामीले किन गर्नुपर्छ भन्छ। त्यो कुरालाई चिन्न चाहिँ नेपालीले गर्नु र हामी नेपालीहरूलाई वास्तवमा च्यारिटी दया हामी विचार साँच्चै छौँ र विचार पात्र छैनौँ नि होइन। हामी त एउटा भनौँ न, मैले डोल्पाको बच्चालाई हेर्ने हो भने सानो बच्चालाई उनले भनौँ त्यहाँ गोठालो एउटा यत्रो 100जना भेडा च्याङ्ग्रालाई उसले कहाँ ड्राइभ गर्न सक्छ, उसले कुन ठाउँमा के खानुहुन्छ, के गर्नुहुन्छ, के कुन अवस्थामा के गर्ने सबै थाहा छ भनेपछि हामी विचार त छैन होइन। सो हामीले केही न केही त गर्न सक्छ, हामी कोही पनि भोकै मर्ने अवस्था पनि छैन, अरू देशको जस्तो त छैन नि होइन। सो त्यो अवस्थाले गर्दाखेरि हामी नेपालीहरू हामी हाम्रो ठाउँको लागि चाहिँ हामी दयाको पात्रहरू नबनाउँ र हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवार हुन थालौँ भन्ने हिसाबमा चाहिँ हामी नेपाली फन्डेड प्रोजेक्ट सुरु गऱ्यौँ। आफ्नो देश आफै बनाऊ हजुर। अनि त्यही भएर सहयोग भन्दा पनि सबैको सहभागिता हो, सबैको जिम्मेवारी हो होइन। अनि त्यही भएर हामीले चाहिँ डोल्पाको एउटा स्कुललाई हामीले निजाल भन्ने ठाउँको त्यो स्कुललाई चाहिँ हामी के गर्यौँ भन्दाखेरि स्कुल चाहिने स्टेसनरहरू बालबालिकाबाट यहाँ काठमाडौँको बालबालिकाबाट उठाउने उनीहरूले जिम्मेवार हुनु पऱ्यो। उनीहरूलाई अब अलिक सानैदेखि सिकाउनु पऱ्यो कि देशको लागि दुर्गम ठाउँको लागि आफ्नो समाजको लागि केही न केही गर्नु पर्यो। बाबुआमासँग बाबुआमासँग पैसा नलिकन आफ्नै पैसा जोगाएर एउटा कपी कलम भयो पनि दुर्गम ठाउँको बच्चालाई दियो। त्यसरी बालबच्चासँग चाहिँ कपी कलम उठाएँ हामीले। त्यसरी बालबालिकाले दिनुभएको त्यस्तो उदाहरणहरू छन् एकदम छन्। हाम्रो एराउन्ड लाइक 25-30वटा स्कुलको एराउन्ड लाइक 25,000 जति होला 25,000जना बच्चाहरूले हामीलाई चाहिँ एराउन्ड डोल्पाको 1800 जति बच्चालाई सपोर्ट गरेछ। त्यो चाहिँ अब कति बच्चाहरू रेगुलर छैन, हामी त्यो मिलाउन सकेको छैन, तर त्यसरी गरेछ। जस्तै अब रेगुलर गरिरहेकोमा हाम्रो एभिएम स्कुल भयो, हाम्रो अब घर छेउमा एउटा चाहिँ जलजला शिशु सदन भन्ने स्कुलदेखि अरू धेरै स्कुलहरू छ, त्यहाँको बच्चाहरूले गरिरहेको छ। र अहिले कति बच्चाहरू मैले जस्तै एभिएम स्कुलकै बच्चाहरू हामीलाई सपोर्ट गरेको बच्चाहरू टाइममा कहीँ भेट्छ, सर तपाईँले गर्दा यस्तो मलाई राम्रो भयो। त्यो सानो कुरा हो, तर उनीहरूले अझ पनि समाजमा केही गरिरहेको मैले भेट्छु। सो
त्यो त मेरो लागि 1-2 घन्टा मात्र उहाँसँग भयो, त्यसले पनि कति इम्प्याक्ट पार्दो रहेछ होइन, त्यो जिम्मेवार हुँदो रहेछ होइन। अनि सँगसँगै चाहिँ तपाईँको अब यो त बच्चाहरू भयो, अनि बच्चा मात्र नभएर युथहरू पनि, युवाहरूले अब देश बिग्रियो यताउता भनेर अब दोष दिने होइन कि के एक्सन दिने हो, आफ्नो क्यारियरको लागि, आफ्नो लाइफको लागि होइन। उहाँले चाहिँ अब आफ्नो पर्सनल कुराको लागि त उसले धेरै टाइम दिइरहेको हुन्छ, विदेश जान सोचिरहेको हुन्छ, अब ठुल्ठुलो पढाइ गर्ने या कामकै लागि सोचिरहेको हुन्छ, र त्यसलाई एकछिन ब्रेक लिएर केही समय 1 वर्ष भए पनि दुर्गम ठाउँको लागि सेवा गर भनेर यसरी चाहिँ हामीले युथहरूलाई चाहिँ डोल्पा लग्दैछौँ। उनीहरूबाट चाहिँ फिजिकल त्यहीँ गएर पढाउने, त्यो सँगसँगै एउटा युथबाट चाहिँ यसरी सपोर्ट भयो। त्यसपछि अर्को हाम्रो मेन सपोर्टर भनेको चाहिँ आमाहरू दिदीहरू होइन। आमाहरू दिदीहरूबाट चाहिँ हामी टिचरहरू त त्यहाँ गएछौँ, खाना मसला पनि कति पुग्दैन होइन, अब हामीले चिया कफी पनि कहीँ हुँदैन त्यहाँ, त्यो कुराहरू चाहिँ हामी गृहिणी आमाहरूबाट पुऱ्याउँछौँ। एउटा इक्जाम्पल गरौँ कि जहाँ चाहिँ अरू करौँ नभएको कुराहरू आमाको सपोर्टबाट, बच्चाको सपोर्टबाट गरेर देखाउँ अनि एउटा इक्जाम्पल सेट गर्नु हुनुपर्यो। अनि सबै धेरै आमाहरू दिदीहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, धेरै बच्चाहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, कति युथहरू हामीसँग जोडिनु भयो, कति युथहरू यहीँबाट हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यसरी चाहिँ नि हामीले भनौँ न हाम्रो यस्तो अर्गनाइजेसन चाहिँ, अनि त्यसमा अर्को सबभन्दा अर्को ठुलो कुरा चाहिँ हाम्रो लोकल साथीहरूले चाहिँ जो सामुदायिक साथीहरूले अराउन्ड 50% चाहिँ रेस्पोन्सिबिलिटी हाम्रो टिचरहरूको, अब इभन हामी कपी कलमहरू त्यहाँ धुवानी गर्ने जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ। सो यसरी यो सेयर रेस्पोन्सिबिलिटी अनुसार चाहिँ यो कामहरू भइरहेछ। अनि सहयोग चाहिँ धेरै प्रकारले गर्न सकिन्छ। जस्तो समितिहरूले हामीलाई फ्रीमा फ्लाइट टिकटहरू दिनुहुन्छ, अब त्यो धेरै ठुलो सपोर्ट हो नि त हामीलाई। अब टिकटको लागि अब पहिला टिकट पाउन गाह्रो हुन्थ्यो, पैसा तिरेर भन्ने पिरियड पनि, अब त हामीलाई फ्री टिकट त्यो टाइममा पाउने त्यस्तो हुन्थेन, उहाँले हामीलाई विशेष प्रायोरिटीमा राख्नुहुन्थ्यो। सो यसरी चाहिँ इन काइन्ड सहयोगहरू। अनि कति अरू साथीहरूले पनि देश विदेशको सबै नेपालीहरूले हामीलाई तपाईँहरूले धेरै गर्नु पर्ने, दिनको 1 रुपियाँ मात्र जोगाएर सहयोग गर्नुहोस् होइन। तपाईँको भनौँ न 50,000ले होइन अराउन्ड 1 लाख जति लाग्छ, 1 लाखले एउटा स्कुल मजाले चल्छ होइन। एउटा टिचर त्यहाँ कति मजाले काम गर्छ, त्यो टिचर काम गर्नु भनेको ऊ टिचरले मात्र काम गर्ने होइन कि उसले त्यो काम नगर्ने टिचरहरूलाई पनि इन्सपायर गरेको हुन्छ, काम गर्नु मोरली उसलाई गर्नै पर्छ भनेर बनाइरहेको हुन्छ, अरू गाउँको मान्छेहरूलाई सिकाइरहेको हुन्छ, समुदायलाई सिकाइरहेको हुन्छ। त्यो गरेर चाहिँ हाम्रो एउटा रेभोल्युसनै आएछ है। अनि तपाईँको चाहिँ त्यो भनौँ न अब हामीले पनि गर्नुपर्छ भन्ने भावना चाहिँ त्यहाँ कति मान्छेलाई त्यो समुदायलाई आएछ, हामीले पनि सक्छौँ भन्ने भावना चाहिँ यही नेपाली फन्डेडले नै गर्दाखेरि सायद विदेशी फर्केर आउँदैन थियो है, विदेशीले गरिहाल्छ त्यो चाहिँ मैले देखेँ कि। अनि विदेशसँग पनि गएँ पहिला कुरा काम त होइन, त्यो काम गर्दाखेरि अब विदेशीले गर्छ मैले किन गर्नुपर्ने भन्ने कन्सेप्टहरू मान्छेले देखेपछि होइन, नेपालीमा गर्दाखेरि विनोदले गर्यो, यो साथीहरूले डोल्पाको यो याक हामीले याकहरू भन्छ याकहरूले गर्यो, हामीले पनि गरौँ भनेर चाहिँ त्यसरी चाहिँ कति साथीहरू आइराख्नु पर्छ पछि अर्को पाइरहेको हजुर हुन्छ। अब जीवनमा तपाईँलाई एकदमै दुःख लागेको कुरा अनि एकदम खुसी लागेको 2टा कुरा? अब धेरै कुरा छ, दुःख लागेको कुराहरू च्यालेन्जहरू त धेरै छ होइन। जति दुःख गर्दा जति त्यो गर्दाखेरि मलाई भनौँ त्यहाँको 99% मान्छेहरूले राम्रो मान्दाखेरि पनि 1-2% त्यस्तै मान्छेहरू भनौँ अनि शङ्का गर्ने त्यस्तै अवस्थाहरू सिर्जना गर्ने। अनि त्यो 1-2 चरणमा चाहिँ हाम्रो अब यो सबै सक्यो भन्ने कन्सेप्टमा त्यो अवस्थासम्मै पुगिसक्यो। इभन त्यो अवस्थामा मैले मेरो लाइफ पनि सकौँ भन्ने त्यसमा पुगेँ कि त्यो चाहिँ एकदमै दुःखको क्षण थियो मेरो लागि होइन। तर धन्न त्यस्तो भएन, मैले त्यस्तो कदम चालिनँ र मैले स्पेसली मलाई सपोर्ट गर्ने मलाई माया गर्ने सबैलाई म सम्झेँ त्यो बेला है। उहाँहरूको त्यो भनौँ न पोजिटिभतिर डाइभर्ट गर्ने भने चाहिँ 1-2% नेगेटिभ भएन, पोजिटिभतिर कसरी डाइभर्ट गर्ने भन्ने कुराहरू चाहिँ मैले त्यसमा लगाएँ र त्यसको लागि धेरै थ्याङ्कफुल छ। त्यो चाहिँ मैले एकदम दुःखको क्षण थियो त्यो होइन। तर अनि त्यो पछि चाहिँ अर्को कुरा चाहिँ अब सुखको क्षण त धेरै छ, किनभने म जस्तो मान्छे होइन मैले अनेस्टली भन्नुपर्दा जस्तो हजुरले अघि भने जस्तै के अरे सरब द हिमालय भन्ने नाम पाएँ यताउता, त्यो पनि ठुलो सम्मान हो मेरो लागि। त्योभन्दा सबभन्दा ठुलो मेरो खुसी कुरा के भन्दा जस्तै हामी नयाँ गाउँमा जान्थ्यौँ, नयाँ गाउँमा जाँदाखेरि बच्चाहरूले हामीसँग डराउँथ्यो, पार्थ्यो, कुर्ता ढुङ्गा हान्थ्यो होइन, डराउँथ्यो कि एकदमै। अनि त्यही बच्चाहरू हामीसँग पछि घुलमिल हुँदै यति घुलमिल हुन्थ्यो कि उनीहरूलाई हामीले काखमा लिन्थ्यौँ, उनीहरूलाई हामी अब सँगै पानी लिन जाने यताउता धेरै प्र्याक्टिकल कुरा उनीहरूसँग पनि सिक्थ्यौँ, हामी पनि सिक्थ्यौँ। अनि उनीहरूले आफ्नो बाउ हजुरबाउलाई पनि थर्काउँथ्यो कि विनोद सरलाई भनिदिन्छ है भनेर। त्यो चाहिँ एकदमै खुसीको छ, एकदमै त्यो सानो कुरा तर एकदमै महत्त्वपूर्ण कुरा होइन। उनीहरू आफ्नो फ्यामिली जस्तै हामीलाई सोच्थ्यो, आफ्नै मान्छे जस्तै हामीले सोच्थ्यौँ। अब हजुरबाउलाई थर्काउँछ
अब यहाँसम्म कुरा गर्दाखेरि चाहिँ 7 दिनमा पनि सकिँदैन, तर पनि आजको कुराकानीलाई टुङ्ग्याउने विचार गर्दैछु म। त्यसो हुँदाखेरि अब हामी युवाहरूले चाहिँ हाम्रो देश आफै बनाउनको लागि के गर्नु पर्ला छोटोमा? सबभन्दा ठुलो कुरा त कस्तो छ भन्दाखेरि मलाई लागेको है, हाम्रो अहिलेको युवाहरू चाहिँ नि स्पेसली त्यो चाहनाहरूलाई बढी पछ्याइरहेको छ आवश्यकता हुने। इभन लाइक कति युवाहरू अहिले चाहिँ अब विसङ्गतिहरू पनि लागिरहेको हुन्छ, अनि त्यो युवाहरूले स्पेसली चाहिँ मेरो विचारमा चाहिँ आफ्नो लागि आवश्यकता के हो, त्यो प्रायोरिटी के हो, त्यो चाहिँ अलिक छुट्याएर लाइफ अलिक प्रोडक्टिभ भनौँ होइन। अहिले फेरि अब तपाईँको चाहिँ सोसियल मिडिया, यो हाम्रो डिभाइसहरू मोबाइल कम्प्युटरले गर्दाखेरि एकदम डाइभर्ट गर्ने कुरा छ कि यसले धेरै नै मान्छेलाई चाहिने भन्दा नचाहिने इन्फर्मेसनहरू, धेरै चाहिने इन्फर्मेसन छ तर हेर्दाखेरि नचाहिने त्यो लागिहाल्छ त्यो होइन। त्यो बढी इन्टरटेनमेन्ट यताउतातिर मात्र लाग्यो, त्यो भनेको अहिलेको लागि रमाइलो तर भविष्यमा त्यसले राम्रो गर्दैन। त्यो युवा आफैलाई पनि गर्दैन, त्यसको परिवारलाई पनि गर्दैन, देश समाजलाई पनि केही छैन। त्यही भएर प्रोडक्टिभ गरौँ होइन। अनि जो सबभन्दा ठुलो कुरा यो हामी विभिन्न भूमिकामा छौँ। एउटा हामी सबभन्दा पहिला फ्यामिलीमा एउटा छोरा हौँ, छोरी हौँ, या दाइ दिदी बहिनी दिदी हो, त्यो भूमिका चाहिँ राम्रो निभाउँ, त्यो ड्युटी राम्रो निभाउँ। जुन पाउनु भन्दा पनि दिन देखेको हामीले धेरै कुरा पाएको छ, त्यो पाएको कुरामा थ्याङ्कफुल हौँ, त्यति नै छ मेरो चाहिँ होइन। अनि अब त्यो पाएको चाहिँ अर्को देशप्रति जिम्मेवार, देशप्रति समाजप्रति हामीले धेरै कुरा गर्न सक्छौँ। एउटा सानो बच्चाले अलिअलि कपी कलम जोगाएर एउटा कपी र एउटा कलम मात्र दिँदाखेरि पनि डोल्पाको विकासमा कति त्यहाँ टेवा कुरा छ भने युवाहरूले त्यो गर्न सक्ने धेरै छ। त्यसलाई चाहिँ चिन्नु पर्यो आफूलाई। हुन्छ, यहाँसँगको कुराकानी मेरो श्रोताले सुन्दाखेरि उहाँहरूको पनि कान पवित्र भयो। सम्भवतः लाग्छ धेरै युवाहरू चाहिँ अहिले एकदमै निराश भएर चाहिँ आफ्नो जीवन बर्बाद गरिरहेका छन्, कतिपटक आफ्नो बाटो देखिरहेका छैनन्, तर गर्न सक्ने सम्भावना धेरै रहेछ भन्ने कुरा पनि पक्कै पनि यो कुराकानीबाट थाहा पाएका छन्। एकदम धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि। यहाँको सेवामा थुप्रै अवरोधहरू आउनेछन् आगामी दिनहरूमा पनि पक्कै पनि, र ती अवरोधहरूमा पनि तपाईँ पार गरेर हिमालको सर चाहिँ सधैँ त्यो चुचुरामा हुनुहुनेछ। हजुर हजुर, धेरै धन्यवाद। यहाँ धेरै धन्यवाद। जाँदा मैले अरू कुरा अवरोधहरू आउँछ, पहिला पनि आएको। अब अवरोध मैले भन्छु कि बाटो सजिलो होस् या चाहिँ त्यो राम्रो होस् भन्ने अपेक्षा गर्नुभन्दा गाह्रो छ, तर म त्यो गाह्रो बाटोलाई म स्ट्रङ कसरी भन्नु त्यसरी जानुपर्छ जस्तो लाग्छ। मैले त्यसरी नै जाँदैछु, मैले सके पनि होइन। त्यही भएर मैले सकेँ। म यहाँ काठमाडौँको एकदम गरिब नेवार, डोल्पा र देश र पुरा विश्वको नेपालीलाई मैले इन्सपायर गर्दैछु भने चाहिँ मैले सक्छु भने त सबैले सकिन्छ एकदमै। हस्, धेरै धन्यवाद। धेरै धन्यवाद। थ्याङ्क यू सो मच।